तब को नंबर मैं बाटो में बेची रहा नहीं मैं तैयार कि हेलो एवरीवन वेलकम बैक टू माई नया भिडियो होप तब सबजा सन्चय हो मेरे भन तो मैं सन्चे छु अहिलेसम्म रहा तब मैं जस्तीसम दुईटा प्रैंक भिडियो लिखे हाई मम्मी एउटा प्रवेश दाला गरेछ है दुईटा प्रैंक आइस र प्रैंक पनि गर्दैछु है तपाईलाई थाहा छ अनि आज पनि एउटा प्रैंक कल लिएर आको छु है र होप तपाईले मन पराउनु हुन्छ होला भनेर है र आज प्रैंक कल चाहिँ है कोलाई गर्न गइरहेको छु भने चाहिँ है निशान्त गुप्ता दा है ऊ चाहिँ हुनुहुन्छ कालिम्पोङको है सिंगर सङराइटर कम्पोजर एकदम दामी गिटारिस्ट अनि एकदम राम्रो मान्छे पनि हुनुहुन्छ है र कति जनाले चिन्नु भएन भने प्लीज तपाईले यो गाना सुन्नुहोस् तिमी आकाश भए म धरती तिमी आगो भए पानी तिमी घामा भए म जुना तिमी दिन भए म रात र अभियसली नचिन्नेहरूले पनि चिन्नु भयो होला उहाँलाई होइन र उहाँलाई प्रैंक कल गर्न गइरहेको छु है कस्तो हुन्छ के हुन्छ है र मैले प्रैंक कल चाहिँ अलरेडी रेकर्ड गरिसकेको छु है र बवालले भएको छ भनौँ न अनि तपाईँले अलिक लामो पनि भएको छ भिडियो है र स्किप नगरी हेर्नु होला मजाले है र के हो कसो है बुझ्न सक्नुहुन्छ तपाईँले मन पऱ्यो भने लाइक सेयर गर्नु होला है अन्त मेरो च्यानलमा नयाँ प्लिज सब्सक्राइब द च्यानल है बेल आइकनमा खिचेर अल गरिदिनुहोस् अनि मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ है यति हो र बेसी नबोलौँ है सिधै प्रैंक कलमा स्टार्ट गरिदिउँ है है त हेलो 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 सुन्नुहुँदैछ निशान्त दा बोल्नुभएको हो ए दा एउटा सानो काम थियो नि तपाईँसँग अहिले फ्री हुनुहुन्छ अहिले भरे गर्दा हुन्छ त्यसो भने अलिक टाइम थाहा छ नि ए उयो के तपाईँलाई एउटा सानो हेल्प मागौँ भनेर नि ए आज मेरो साथीको बर्थडे थियो नि हो त्यसले गर्दा त्यो तपाईँको एउटा गाना छ नि के भन्छ मयन्त्र भन्ने हजुर त्यो गाना गीत गाएर सुनाउँ भन्थ्यो नि मलाई त्यो गीतको कडै याद आएन नि सिकाइ भएको भनेर नि तपाईँको आवाज गीत अनुप म सोनाम बोलेको यहाँ दा नेटै चल्दैन नि यतानिर त्यसले गर्दा नि हजुर चेप्ने खालके चेप्नु पर्छ हेलो हजुर हजुर सी सी म गिटार तान्छु ल दा हजुर त्यो कहाँ चेप्नु दा चेप्नु चाहिँ कहाँ चेप्नु पर्ने हो तिन नम्बरमा हजुर हरे दा बुझिनँ दा मैले के पनि सिएडेड नाइन चाहिँ कस्तो हुन्छ हौ दा तपाईँले गुगल यहाँ अलिक हतार भयो नि आज तपाईँको गाना जा आ सुनाइदिउँ भनेर नि म खासमा एकदम तपाईँको बिग फ्यान त पेपरमा ओके दा भन्नुहोस् त यति के डाइरेक्ट भन्नुहोस् न कल मलाई
यो नम्बरमा नेटै चल्दैन दा यहाँनिर त टु है तपाईँले त्यही भन्नुभयो नि हुन्छ तपाईँलाई एल्बोट्रोसको लिस्ट चलाउँ त निश्चल भन्ने कुन चाहिँ गीत पो हो निश्चल ट्याङ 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 गर्ने खालको हजुर हजुर कि त्यही कर्ड छ सिमिलर रहेछ हाम्रो त्यो गीत म गान्तोकबाट बोलेको तपाईँलाई हजुर सुन्नुहोस् त मिल्दैछ सुन्नुहोस् त हुन्छ हुन्छ लेख्दैछु त अर्को दा अर्को जी मेजर सेभेन हजुर हजुर खोइ मलाई थाहा चाहिँ भएन लेखिराख्छु नि म तर तपाईँ जी नै खेल्नुहोस् न होइन सेभेन्थ लाउनुहोस् न सेभेन्थ कान्छी उठाएर हुन्छ हुन्छ म लेखिराख्छु नि दा भन्दै गर्नुहोस् दा हजुर हजुर भन्नुहोस् त तपाईँ डिस्टर्ब भयो होला दा है हजुर सर अलिकति मात्रै टाइम दा हजुर हुन्छ दा भन्नुहोस् त दा कट जी ए सी एट नाइन है जी मेजर सेभेन दुइटा कट मात्रै हो हेलो हेलो भन्नुहोस् न दा दुइटा मात्रै कट हो दा हजुर बी माइनर ए माइनर फेरि बीमा हजुर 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 क्यापो चाहिँ थर्ड फ्रेटमा है तिनवटा अप्ठ्यारो हुँदैछ दुख्दो रहेछ त हात त हजुर दुइटा मात्रै ए कान्छी औँला उठाउनु तिनवटा हजुर हजुर नरिसाउन भन्ने है सुन्नुहोस् ल सुन्नुहुँदैछ यस्तै हेर्दा
हेलो मिलेर होइन म पुरा कन्फ्युज भयो नि कर्डहरूमा त्यही भएर नि क्या पो चाहिँ थर्ड फ्लेटमै है तपाईँको नम्बर मैले बाटोमा बेचिरहेको छ नि मैले त्यहाँ किनेर ल्याएँ नि थ्याङ्क यू सो मच है म धेरै मलाई धेरै खुसी लाग्यो हजुर दा थ्याङ्क यू दा अब त्यसै त के गाउनु भन्नु अलिअलि सिक्दैछु दा तपाईँको कसलाई डेडिकेट गर्न चाहनुहुन्छ कि गीत गाएर भन्नुहुन्थ्यो त्यो उहाँलाई पनि ह्याप्पी बर्थडे भनिदिनु ओके दा अब आजको बर्थडे गर्ल छ अब भन्छु नि दा हुन्छ थ्याङ्क यू दा थ्याङ्क यू हेभ अ नाइस डे यु टु दा यु टु अब फेरि कल गर्नुपर्छ भनेपछि अब फेरि अब कल गर्छ अब त प्ल्याङ गरेको भन्छु हो र दा बिजी नै थियो तर नि त्यतिकै मैले प्र्याङ्क गर्नु कोसिस गरेँ प्र्याङ्क चाहिँ भयो कि भएन कि के भयो कसो भयो मलाई पनि थाहा छैन ल फेरि एकखेप कल गर्छु है हेलो हेलो दा हजुर भाइ म दा अनुप बोलेको दा मैले थाहा थिएँ यस्तै लाग्यो ल प्र्याङ्क गर्नु कोसिस गरेको तपाईँले कसरी चिन्नुभयो म खास भन्नु एक नम्बर हजुर दा नर्भस पनि भयो नि भयो आज मलाई होइन तपाईँलाई तिन जस्तो त लाग्दै थियो त अरू भयो त हजुर दा जाती भयो नि अस्ति त्यो चिसो लागेको थियो नि के भन्नु त कोरोना जस्तो भएको थियो हजुर तपाईँ पनि दा अन्त के भन्नु त अब यो प्र्याङ्क भएको भन्नु कि प्र्याङ्क नभएको भन्नु म त प्र्याङ्क नै भइदिएँ नि तर फुल अफ सरप्राइजेसमै भयो भाइ फर्स्ट टाइम पनि बोलेको म हजुर हो कि होइन यस्तो भाइ दालाई हजुर दा अनि त्यही त रिस त उठेन होला दालाई कच्चे आयो भने भयो नि त कच्चे आयो यो फोनमै कर्डहरू सोध्ने भने त कच्चे आयो यो कर्ड सोध्ने भन्ने भयो नि दालाई हजुर दा बबाल सँगसँग जायो अन्त कङ्ग्रेचुलेसन जा 66 लाख उयो भएकोमा भ्युज भएको यसमा प्लस म त तपाईँलाई मजाले प्र्याङ्क गर्छु भनेर तपाईँ चिन्छ जस्तो नि अलिकति फिल भइरहेको चिन्छ होला किनकि तपाईँ सब्सक्राइब पनि गर्नुभएको छ मेरो च्यानलमा त्यसले गर्दा हजुर अन्त तपाईँको हालखबर ठिकठाक सबै बबाल हुनुहुन्छ होला अन्त त नयाँ गानाहरू अब हजुर दा एकदम दा बेस्ट विशेष है तपाईँलाई फ्युचरको लागि अब आएको बेला भेटौँ न सिक्किममा एकदम तपाईँको गाना त्यो मन्त्र चाहिँ अब एकदम बबाल लाग्छ दा सबै मनपर्छ तर त्यो एकदम स्पेसल त्यो गानाको लागि हजुर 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 गरेको छ दा फलो सब एकदम एकदम तपाईँको फ्यान्सहरू सिक्किममा पनि टन्न टन्न सब्सक्राइबरलाई के भनिदिनुहोस् न अलिकति तपाईँलाई पनि धेरै धेरै धन्यवाद दा तपाईँलाई इरिटेटेड नमान्नु भएकोमा है अब यस्तै हुन्छ दा प्र्याङ्कहरू गर्दाखेरि नि मलाई पनि त्यस्तो एक्सपिरियन्स छैन नि दुइटा अहिलेसम्म दुइटा प्र्याङ्क तिनवटा प्र्याङ्क भयो योसँग गरेको एउटा प्र्याङ्क प्रवेश दाला गर्थ्यो तपाईँ हेर्नुभयो होला त्यो फेल भएको थियो नि त्यस्तै प्र्याङ्क भयो जस्तो फोन उठायो अनु भयो होइन भनेको थियो यहाँ तपाईँले पनि त्यस्तै भन्नुभयो नि म त के गर्नु भन्नुभएको
हुन्छ दा, त्यहाँदेखि तपाईँ बिजी हुनुहुँदो रहेछ। ओके दा, हुन्छ तपाईँ थ्याङ्क यू धेरै धेरै है दा। हुन्छ दा, भेटौँ न भेटेको आएको बेलामा। ओके दा, हुन्छ। ल त गाइस, फाइनल्ली है प्र्याङ्क कल फिनिस भयो। तपाईँलाई कस्तो लाग्यो, के भयो? होइन दा, प्र्याङ्क भयो भन्नुहुँदैछ है, उहाँले नि एकदम स्वीकारिसक्यो म प्र्याङ्क भयो भनेर है। र फर्स्टमा अलिक दाले मेरो च्यानलहरू फलो पनि गर्नुभएको छ, हामी इन्स्टाग्राममा फलो पनि छ है, फेसबुकमा फ्रेन्ड पनि भएकोले गर्दाखेरि दाले चिन्ने चान्सेस धेरै थियो। तर पनि दाले अब मैले अर्को नम्बरमा गरेकोले गर्दाखेरि चाहिँ अब दाले हो कि होइन भयो भन्नु भयो है, त्यसले गर्दाखेरि प्र्याङ्क चाहिँ भयो है, र प्र्याङ्क सक्सेसफुल भयो। र तपाईँहरूलाई कस्तो लाग्यो र ठिक मन पऱ्यो भने लाइक सेयर गर्नुहोला। अन्त दाको च्यानलमा तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ है, निशान्त गुप्ता छ। म च्यानलको लिङ्क डिस्क्रिप्सन दिन्छु, अन्त इन्स्टाग्रामको लिङ्कहरू डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरू गएर फलो गर्न सक्नुहुन्छ है। एकदम मस्त, धेरै धेरै सपोर्ट गर्नुहोला दादा है, एकदम बबाल बबाल गाना तपाईँ सुन्नुभएको छ होला सबै गानाहरू। अन्त मलाई पनि माया देखाउनु होला है, सब्सक्राइब गर्न सक्नुहुन्छ मेरो च्यानलमा, अन्त मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, लिङ्क इन डिस्क्रिप्सन है। र नेक्स्ट प्र्याङ्क लिइहालेछ भने कसलाई गर्नुपर्ने है, के गर्नुपर्ने, तपाईँहरू मलाई तल कमेन्ट गर्न सक्नुहुन्छ है, म ट्राई गर्छु है प्र्याङ्क गर्ने है। है दा गाइस, र नेक्स्ट भिडियोमा भेटौँ ल। ओके।